किन भयो रवि लामिछानेको गाडीमा आक्रमण, यसबारे पुरै जानकारी। दार्चुलामा एमाले कार्यकर्ताबाट कुटिएका माओवादीका कार्यकर्ता बी.एन्ड.बी रिफर। खुला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउने काठमाडौँ महानगरको तयारी। निर्वाचनमा खटिने महिला सुरक्षाकर्मीलाई सेनिटरी प्याड वितरण। रामकुमारी झाँक्री विद्रोहको औचित्य पुष्टि गर्न मतदाताको शरणमा। प्रसारण लाइनमा अवरोध गर्ने रुखका हाँगा हटाउँदै काठमाडौँ महानगर। डोट्याली लबसमा बाजे नाति साइनो केलाउँदै भोट माग्ने सागर ढकालको कायदा। कार्यालय र पसलमा राखिएका अनधिकृत बोर्डहरू हटाइँदै। द वैशव भित्र नेपाल घुम्न आउन निम्तो सहित बालेन शाहले दिए परिजितालाई शुभकामना। कार्यकर्ता कुटिएको भन्दै दार्चुलामा सत्ता गठबन्धनद्वारा सडक अवरुद्ध। एमालेको सभामा गएका बाटोमै रोकिए। पोखरा जमसममा परीक्षण सफल भए दुर्गमको विमानस्थलको एनरुटमा पनि क्यामेरा राखिने। कति छ आज सुनको मूल्य, यसबारे पुरै जानकारी। मतदाताले मलाई नम्बर 1 बनेको हेर्न चाहेका छन् भन्दै प्रकाशमान सिंहले भने। प्रदीप खड्काले भारतमा जिते डेब्यू अभिनेताको फिल्म अवार्ड। तोसीमा कार्कीको उम्मेदवारी कायम रहने। कङ्ग्रेसले गर्यो थप बागी र सहयोगीलाई कारबाही। राजेन्द्र लिङदेन भन्छन् कङ्ग्रेस र माओवादी भित्रबाट पनि मलाई समर्थन छ। गठबन्धनले दिएको जिम्मेवारी एवान ढङ्गले सम्पन्न गर्छु भन्दै झलनाथ खनालको भनाई। प्रचण्डलाई केपी ओलीको चेतावनी, एमालेसँग दुश्मनी गर्ने सिद्धिन्छन्। चितवन घटना, गाडी तोडफोड अघि रविका कार्यकर्ताले गठबन्धनका नेताहरूलाई जिस्काएको आरोप। वैदेशिक रोजगार कल्याणकारी कोष र बिमा बापतको रकम विदेशबाटै पठाउन सकिने। घट्यो पेट्रोलियम पदार्थको खपत। प्रचण्ड भन्छन् गिरिजा प्रसाद शान्ति नायक, म गणतन्त्र र क्रान्ति नायक। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका देश तथा विदेशका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। चितवन घटनामा गाडी तोडफोड अघि रवि लामिछानेका कार्यकर्ताले गठबन्धनका नेतालाई जिस्काएको आरोप लगाइएको प्रसङ्गबाट। चितवन 2बाट प्रतिनिधि सभाका उम्मेद्वार रवि लामिछानेको प्रचारमा प्रयोग गरिएको गाडी आइतबार तोडफोड भएको थियो। इच्छा कामना गाउँपालिका 4 लेबाटार स्थित मुगलिन सडक खण्डमा सत्ता गठबन्धनका उम्मेद्वार उमेश श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने आम्ने सामने भएर हात हल्लाउँदै बिदा भए। तर लामिछानेको समूहमा पछाडि रहेको गाडीबाट कार्यकर्ताले गठबन्धनका उम्मेद्वार र कार्यकर्तालाई लोप्पा खुवाएर जिस्काएपछि दुई पक्षबीच तनाव भएको गठबन्धनका नेताहरूले दावी गरेका छन्। नेपाली कङ्ग्रेस चितवनका युवा नेता जेतनारायण श्रेष्ठले लामिछानेको प्रचारमा हिँडेको पछिल्लो गाडीका साथीहरूले दुर्व्यवहार गरेको र धकेल्ने प्रयास गरेको बताए। उनले भने गठबन्धनको विरुद्ध हुल हुज्जत गरेका छन्। मादक पदार्थ सेवन गरेका रविका कार्यकर्ताले हाम्रा उम्मेद्वारलाई लोप्पा खुवाए। लेबाटारमा दुई समूहको बीचमा विवाद हुँदै गर्दा गठबन्धनका एकजना कार्यकर्ता गाडीमा चढेर अगाडिको सिसा फुटाएको भिडियो फुटेज सार्वजनिक भइसकेको छ। 7684 नम्बरको गाडी तोडफोडमा संलग्नलाई प्रहरीले पक्राउ गर्न आनाकानी गरिरहेको छ। गाडी तोडफोडमा संलग्नलाई पक्राउ गर्न प्रहरी लागि परेको चितवनका एसपी नवराज अधिकारीले हामीलाई बताउनु भएको छ। उनले भने हामी लागिरहेका छौँ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतका अनुसार पुरानो चिनजानका गठबन्धनका कार्यकर्ता र लामिछानेका कार्यकर्ताको बीचमा घुसपेच भएपछि झडपको अवस्था आएको थियो। त्यसपछि दुवै समूह रोकिएर धकेलाधकेल गरेका हुन् भन्दै बताइएको छ। किन जिस्काएको भन्ने विषयमा विवाद हुँदा घटना भएको अनुसन्धानबाट खुलेको एसपी अधिकारीले जानकारी दिनुभएको छ। यसबारे थप विवरण आउन भने बाँकी छ। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। ललितपुर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने भएको छ। तोसीमाको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोगले दिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उनको उम्मेदवारी कायम राख्ने यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले तोसीमा लाभको पदमा बहाल रहेको भनी मान्न मिल्ने नदेखिएको निष्कर्ष निकालेको छ। यानि कि तोसीमा कार्कीको उम्मेदवारी कायम रहने बताइएको छ।
आफ्ना कार्यकर्तालाई नेकपा एमालेका कार्यकर्ताले कुटेको भन्दै दार्चुलामा सत्तारूढ गठबन्धनमा आबद्ध दलका कार्यकर्ताले सडक बन्द गरेका छन्। गठबन्धनका कार्यकर्ताले गोकुलेश्वर खार खलङ्गा सडकको धुलीगडा क्षेत्रमा सडक अवरुद्ध गरेका प्रहरीले जनाएको छ। नौगाड गाउँपालिका 6 खेडमा प्रचार प्रसारमा खटिएको गठबन्धन र नौगाडको जामिरमा आमसभामा गइरहेका एमाले कार्यकर्ता बीच आइतबार झडप भएको थियो। गठबन्धनका कार्यकर्ताले झडपमा संलग्न एमाले कार्यकर्तालाई पक्राउ गरेर मात्रै सडक खुलाउने बताउँदै आएका छन्। जिल्लाभरिबाट सहयोग कार्यकर्ताहरूलाई गठबन्धनले धुलीगडा खेडा क्षेत्रमा राखेर सडक बन्द गरेको नेकपा एमाले नौगाड गाउँपालिकाका अध्यक्ष जयन सिंह ठगुन्नाले बताउनु भएको छ। उनको अनुसार सडक अवरुद्ध भएकाले नौगाडमा भएको चुनावी सभामा गएका एमाले कार्यकर्ता तथा स्थानीय बासिन्दा घर फर्कन सकेका छैनन्। कार्यक्रमका लागि गएका कलाकार सहितका सहभागीहरू उपरीगाड जामिर क्षेत्रमै रोकिएका छन्। नेकपा माओवादी दार्चुलाका नेता खडक सिंह धामीले घरमै बसिरहेका सर्वसाधारण नागरिकलाई समेत एमाले कार्यकर्ताले घरमै गएर कुटेको र आफूहरूले त्यसको विरोध गरेको बताएका छन्। यो झडप होइन, हाम्रो मान्छेमाथि सहयोगले एकैजनालाई कुटपिट गरेका हुन् भन्दै उनले भनेका छन्। यानि कि कार्यकर्ता कुटिएको भन्दै दार्चुलामा सत्ता गठबन्धनद्वारा सडक अवरुद्ध गरिएको छ भने एमालेको सभामा गएका बाटोमै रोकिएका छन्। द भोइसको अमेरिकी संस्करणमा प्रतिस्पर्धा गरिरहेकी नेपाली मूलकी किशोरी परिजिता वास्तोलालाई काठमाडौँ महानगर प्रमुख तथा गायक बालेन शाह सहितका सेलिब्रिटीले शुभकामना दिएका छन्। बालेन र परिजिता बीच केही दिनअघि भर्चुअल मिटिङ भएको थियो। उक्त अवसरमा नेपथको श्री पेशका निर्णायक समेत रहेका बालेनले परिजितालाई जितको शुभकामना दिए। परिजिताको प्रस्तुतिबाट नेपालले गर्व गरेको भन्दै मेयर बालेनले यसबाट नेपाली सांगीतिक क्षेत्र र संस्कृतिलाई प्रवर्धन गर्न मद्दत पुगेको पनि बताएका थिए। परिजिताले आफूले बालेनको गीत सावेज सुनेको बताइन्। बालेनले आफू अहिले पनि संगीत क्षेत्रमै आबद्ध रहेको बताए। समय नमिलेर अहिले छायाङ्कन गर्न नपाएको र समय मिलेपछि नयाँ हिपहप गीतलाई बजारमा ल्याउने कुरा बालेनले बताएका छन्। बालेनले परिजितालाई नेपाली बोल्नुहुन्छ भनेर सोधेका थिए भने जवाफमा परिजिताले आफ्नो पहिलो भाषा नेपाली नै भएको भनेर जवाब दिएकी थिइन्। द भोइस पछि समय मिलाएर नेपाल घुम्न आउने परिजिताले जानकारी दिएकी थिइन्। यसैबीच परिजितालाई हलिउड फेसन डिजाइनर प्रबल गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गायक दीपक बज्राचार्य, गायिका अभय सुब्बा लगायतले समेत शुभकामना दिएका छन्। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने तयारी गरेको छ। झाडी र फोहोरले अस्तव्यस्त रहेको खुला मञ्च समाएर महानगरले अहिले सफा गरेको छ। बेसमेन्ट निर्माण गरेर पार्किङ गराउने आन्तरिक तयारीका साथ खुला मञ्चमा सफा गरिएको महानगरका मेयर बालेन्द्र शाह बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले जानकारी दिनुभएको छ। लम्साल भन्छन्, अहिले चाहिँ फोहोर र झाडीको कारण अस्तव्यस्त देखिएकाले सम्झाइएको मात्र हो, तर हाम्रो तयारी यहाँ अन्डरग्राउन्ड पार्किङ नै हो। महानगरमा भइरहेको पार्किङ समस्या समाधान गर्न यसले भूमिका खेल्छ। लम्सालले खुला मञ्च तत्काल खोल्ने विषयमा भने निर्णय भइ नसकेको बताएका छन्। बजेटमै उल्लेख भएको बुँदा अनुसार महानगरले खुला मञ्चमा 3 तल्लाको अन्डरग्राउन्ड पार्किङ गराउने गरी सार्वजनिक निजी साझेदारी अवधारणा संरचना निर्माण हुने लम्सालले बताएका छन्। पीपीपी मोडेलमा ठेक्का खोल्न महानगरले केही नीतिगत व्यवस्था समेत सच्याउने भएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला र आफू मिलेर शान्ति सम्झौता नगरेको भए अझै धेरै मानिसको ज्यान जान सक्ने स्मरण गराएका छन्। लमजुङमा सोमबार आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सत्ता गठबन्धनका कार्यकर्तालाई सम्बोधनका क्रममा उनले लगातार प्रतिगमनमा लैजाने एमालेको निर्णयलाई परास्त गर्न गठबन्धन बनेको दावी गरेका छन्। तत्काल यो प्रतिगमनकामी प्रवृत्ति पराजित भएको छ। हामीले प्रतिवाद नगरेको भए देश अँध्यारो सुरुङतिर जाने थियो। उनले भने, नेपालको आधुनिक इतिहासमा 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता एक नयाँ अध्याय हो। हामीलाई भनिन्छ झन्डै 17,000 को ज्यान गयो, ठूलो पीडा भयो, त्यो पीडाबाट निस्किन हामीले सम्झौता गरेका हौं। उनले त्यस बेलामा कङ्ग्रेस र माओवादी आम्ने सामने भएर युद्ध भएको बताउँदै भिडन्त गरेकै पक्षबीच शान्ति सम्झौता गरेको पनि उनले उल्लेख गरेका छन्। अभिनेता प्रदीप खड्काले भारतको आग्रहमा आइतबार बेलुका सम्पन्न ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा डेब्यू अभिनेताको अवार्ड जितेका छन्। फेस्टिभलमा उनले प्रेम गीत 3 को हिन्दी संस्करण तर्फको फिचर फिल्मतर्फ डेब्यू अभिनेताको अवार्ड जितेका हुन् र उत्कृष्ट फिल्म चाहिँ ब्रिजेन्दर काला स्टारर हिन्दी फिल्म मास्क बनेको छ। अवार्डकै लागि प्रदीप र प्रेम गीत 3 का निर्माताहरू यति बेलामा भारतको पर्यटकीय सहर आग्रामा छन्। फेस्टिभलमा प्रदीपले अवार्ड जितेको लक्षण भिडियो र तस्बिरहरू सार्वजनिक भएका छन्। एक तस्बिरमा प्रदीप र पार्श्व गायक तरुण सागर पनि सँगै देखिएका छन्।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताले आफूलाई सरकारको नम्बर 1 बनेको हेर्न चाहेका बताएका छन्। सोमबार बिहान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 को घरदैलो कार्यक्रममा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले सुकुरा बताएका हुन्। यो क्षेत्रका जनताले मलाई सरकारको नम्बर 1 म्यान बनेको हेर्न चाहना भएको भनेका छन्। सिंहले भने जनताको चाहना पूरा गर्न आफूले प्रयास गरिरहेको पनि उनले बताए। प्रकाशमान काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। अघिल्ला लगातार 3वटा यहीबाट जितिसकेका उनी चौथो जितको खोजीमा छन्। आफूले क्षेत्र नम्बर 1 मा धेरै विकासका काम गरेको भन्दै उनले फेरि निर्वाचित भए बाँकी काम पनि पूरा गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले आजदेखि अनधिकृत परिचय पार्टी नेम बोर्ड साइन बोर्ड हटाउन सुरु गरेको छ। मापदण्ड रहेका तर शुल्क नबुझाएका र तोकिएका आकार भन्दा ठूलो साइजका बोर्ड हटाउन लागेको हो। महानगरले असोज 7 गते 30 दिने सार्वजनिक सूचना जारी गर्दै त्यस्ता बोर्ड राखे बापत कर तिर्न अनुरोध गरेको थियो। तोकिएको समयसीमा भित्र नियमित नगर्नेहरूको परिचय पार्टी आजबाट हटाउँछौं। राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले भने पार्टी हटाउँदा ख्याल गर्नुपर्ने कुरा हामीले टोलीलाई सम्झाएका छौं। यो विषय पनि सर्वसाधारणलाई पनि थाहा हुन आवश्यक छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि कार्यालय र पसलमा राखिएका अनधिकृत बोर्डहरू काठमाडौँ महानगरपालिकाले हटाउन थालेको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको खपतमा कमी आउन थालेको छ। नेपाल आयल निगमले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थका खपतमा कम भएको जानकारी दिएको छ। यसअघि चाडपर्व तथा निर्वाचनका समयमा पेट्रोलियम पदार्थको खपतमा वृद्धि हुने भए पनि आसन्न निर्वाचन नजिकिए पनि पेट्रोलियम पदार्थको खपतमा वृद्धि हुन नसकेको निगमका प्रवक्ता विदितमणि उपाध्यायले बताउनु भएको छ। उनका अनुसार गत वर्षको कार्तिक महिनाको तुलनामा चालु वर्षको कार्तिक महिनामा पेट्रोल तथा डिजेलको खपतमा ठूलो परिणाममा कमी आएको छ। 2078 को कार्तिक 23 गतेसम्म कार्तिक महिनामा 63,315 किलोलिटर पेट्रोल र 1,35,812 किलोलिटर डिजेलको खपत भएको थियो, जबकि 2079 को कार्तिक 23 गतेसम्म 44,513 किलोलिटर पेट्रोल र 78,426 किलोलिटर मात्रै डिजेल खपत भएको छ। तरलता अभाव तथा विकास निर्माणको सिजन नहुँदा निर्माणका काम ठप्प हुँदा तेलको मूल्यमा वृद्धि नेपाल र भारतको तुलनामा पछिल्लो समय नेपाली बजारमा तेलको मूल्य धेरै हुँदा खपत घटेको हो। ट्याङ्कर चालकले भारतमै तेल हाल्दा सीमा नजिक हुनाले भारतमै पेट्रोलियम पदार्थको खरिद गर्दा खपतमा कमी आएको हुन सक्ने निगमको अनुमान रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीका चुनावी घोषणापत्र कार्यान्वयन गर्न नभई जनता ढाँट्न ल्याएको बताएका छन्। आज चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनमा रहेका पार्टीहरूले फरक घोषणापत्र ल्याएकाले उनीहरूले कार्यान्वयन गर्न नसक्ने बताएका हुन्। अरू पार्टीका घोषणापत्र कार्यान्वयन गर्न होइन, जनता ढाँट्न ल्याएका हुन्। गठबन्धन पछिसम्म रहन्छ रे। एक कांग्रेसले एउटा घोषणापत्र जारी गर्यो, माओवादी केन्द्रको अर्को, माधव नेपालको अर्को, लोसपाको अर्को। एउटा भन्छ गणतन्त्र, अर्को होइन भन्छ, त्यसमा झगडा हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको भनाइ छ। उनले एमालेले देश बनाउने गन्तव्य अघि सारेको भन्दै एमालेले नै मेलम्चीको पानी ल्याएको दावी समेत गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा जमसम रुटमा क्यामेरा जडानको प्रक्रिया सुरु गरेको छ। महावीर पुलको राष्ट्रिय आविष्कार केन्द्रसँग प्राधिकरणले गत शुक्रबार एक सम्झौता गरेको छ, जस अनुसार पोखरा जमसम रुटमा कम्तीमा 5 वटा क्यामेरा जडान हुने प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। सम्झौता अनुसार पोखरा जमसम हवाई रुटमा पर्ने माहुरी डाँडा, कटुका र लेतेमा मौसमी जानकारी दिने क्यामेरा जडान हुनेछ। यसले हवाई सुरक्षा अभिवृद्धिमा सहयोग पुग्ने पनि उनले जानकारी दिएका छन्। अहिले मौसम विज्ञान विभागबाट विमानस्थलको यकिनी सूचना र यसको 8 किलोमिटर आसपासको प्रक्षेपणको मात्र सूचना हामीले पाउने गरेका छौं। उनले भने क्यामेरा जडान भएपछि इनरुटको रियल टाइम सूचना प्राप्त हुनेछ भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिकाले हाई स्टेसन लाइन, उच्च भोल्टेज ट्रान्समिसन लाइनमा अवरोध गर्ने रुखका हाँगाहरू हटाउन थालेको छ। महानगरले विद्युत प्राधिकरणबाट सभागृह हुँदै पद्योदय मोडसम्म रुखका हाँगा हटाउन थालेको हो। विद्युत प्राधिकरणको अनुरोधपछि प्राधिकरणसँगै सहकार्य गरेर महानगरको जुद्ध बारुण यन्त्र कार्यालयले हाँगा हटाउन जनशक्ति र उपकरण परिचालन गरेको महानगरले जनाएको छ। काटिएका हाँगाहरू वातावरण तथा कृषि विभागका गाडी प्रयोग गरेर व्यवस्थापन गरिएको महानगरको भनाइ छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको क्रममा बागलुङमा खटिने महिला सुरक्षाकर्मीलाई सेनेटरी प्याड हस्तान्तरण गरिएको छ। आदर्श सञ्चार सहकारी संस्था बागलुङ जास्विन हाइजिङ प्रोडक्टद्वारा उत्पादित प्याडको बागलुङ जिल्ला डिलर नर्मदा ट्रेडर्सको सहयोगमा निर्वाचनमा खटिने 261 जना म्यादी र 67 जना नेपाल प्रहरी गरी 328 जना महिला सुरक्षाकर्मीलाई सेनेटरी प्याड हस्तान्तरण गरिएको हो।
दार्चुलाको नौगाड गाउँपालिकामा एमाले कार्यकर्ताहरूको आक्रमणबाट जयवान सिंह धामी गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि ललितपुरको बीएनबी अस्पताल ल्याइएको छ। माओवादी केन्द्रको काठमाडौँ दार्चुला समन्वय समितिका अध्यक्ष हुन्। नौगाड गाउँपालिका 6 खेडमा एमाले कार्यकर्ताहरूले आइतबार दिउँसो जनभानलाई घेरा हालेर आक्रमण गरेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोमा दर्जन बढीको समूहले अन्धाधुन आक्रमण गरेको देखिन्छ। धनगढीमा प्रारम्भिक उपचार गरेपछि उनलाई बीएनबी अस्पताल रिफर गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले मङ्सिर 4 को चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार दिएका थप नेताहरूमाथि कारबाही गरेको छ। कांग्रेसले चुनावी तालमेल गरेका क्षेत्रमा पनि बागी उम्मेद्वारी दिएका तिनका समर्थक र प्रस्तावकमाथि कारबाही गरेको हो। कांग्रेसले बागी उम्मेद्वार समर्थक र प्रस्तावकलाई 5 वर्ष पार्टीबाट निकाल्ने निर्णय गरेको छ। महासमिति सदस्य हुम्लाका मङ्गल बहादुर शाही, बाराका धर्मेन्द्र यादव, बाराका रविन्द्र मिश्र प्रसाद यादव, बाराकै वीरेन्द्र प्रसाद यादव र राम एकलवाल प्रसाद यादव सिटुलाई पार्टीबाट हटाइएको अनुशासन समितिले जनाएको छ। वैदेशिक रोजगार कल्याणकारी कोष र बीमा बापतको रकम सम्बन्धित देशबाटै सिधै पठाउन सकिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सम्बन्धित देशमा रहेको आफ्नो बैंक खाताबाट सोझै नेपालमा रहेको वैदेशिक रोजगार बोर्ड र सम्बन्धित बीमा कम्पनीको खातामा सोझै रकम पठाउन सकिने गरी व्यवस्था मिलाएको हो। विदेशमा रहेका नेपालीहरूले आफूले लिएको श्रम स्वीकृतिको अवधि समाप्त हुनुअघि नै श्रम स्वीकृति नवीकरण गराउन मन्त्रालयले अनुरोध गरेको छ। त्यसका लागि वैदेशिक रोजगार विभागको वेबसाइट www.feims.gov.np मा गएर लगइन गरेर श्रम स्वीकृति नवीकरण गराउन सकिनेछ। वैदेशिक रोजगार ऐन 2064 ले वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकले अनिवार्य रूपमा श्रम स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। आज सुन र चाँदीको मूल्यमा सामान्य गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य 5 रुपियाँले घटेको महासंघले जनाएको छ। आजका लागि छापावाला सुनको मूल्य प्रति तोला 97,200, तेजाबी सुनको मूल्य 96,700 र चाँदीको मूल्य 1,295 रुपियाँ तोकिएको छ। विद्यार्थी राजनीतिको बेलामा रामकुमारी झाँक्री राष्ट्रिय चर्चामा रहिन्, त्यो पनि पटक पटक। 2062 देखि 63 को जनआन्दोलनको अग्र मोर्चामा खटिँदा प्रहरी दमनमा रगतपाम्ने भएका उनका तस्बिरहरू अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छन्। नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठनको बेलामा लिएको अडानले पनि रामकुमारी झाँक्रीलाई चर्चामा ल्यायो। तिनै रामकुमारी झाँक्री अहिले प्रतिनिधि सभा सदस्यका लागि गुल्मी 2 बाट उठेकी छन् र जहाँ एमालेका रहँदाका सहकर्मी गोकर्ण विष्ट प्रतिस्पर्धामा पनि रहेका छन्। झाँक्रीका लागि यो निर्वाचन पार्टी विभाजनको औचित्य पुष्टि गर्न परीक्षा बनेको छ। रामकुमारी झाँक्री अहिले विद्रोहको औचित्य पुष्टि गर्न मतदाताको शरणमा पर्न थालेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध डडेलधुरामा उम्मेदवारी दिएर चर्चामा आएका युवा सागर ढकाल कहिले धर्मकर्म गरेर, कहिले उपवास बसेर अनि कहिले स्वयं प्रतिद्वन्दी देउबाको स्वागत कार्यक्रम लाइनमा लागेर चर्चामा अथवा विवादमा आइरहन्छन्। यसपालि भने उनले भोट माग्ने रमाइलो कायदा विकास गरेका छन्। पश्चिमेली भाषामा बोल्दै तम्रा साथी देउबाले तमीलाई धोका दिया, तम्रा छोराले पनि तमीलाई धोका दिया, अब तम्रो नाति बाँकी छ। बाजे नातिको सम्बन्ध मायाको सम्बन्ध। गुल्मीबाट चुनाव लड्न सुदूरपश्चिमको दुर्गम अजयमेरु गाउँपालिका 6 देवलका 78 वर्षीय एक स्थानीयलाई उनले सम्झाउँदै यस्तो कुरा बताएका छन्। यसरी नै अहिले डोट्याली लबसमा बाजे नातिको साइनो केलाउँदै भोट माग्ने सागर ढकालले कायदा निकालेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।